हेलो गाइज, के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। आज चाहिँ सरर यो मैले काम गर्ने ठाउँ म देखाइदिन्छु है गाइज। खास म चाहिँ मोबाइल बनाउने काम गर्छु हैन, अनि यहाँनिर चाहिँ के छ कसो छ म सब देखाइदिन्छु आज तपाईहरुलाई। ल यो चाहिँ लाइनको लागि मेन भइहाल्यो। यो चाहिँ मन्त्रीको जस्तो फोन भइहाल्यो। मैले अस्ति पनि भनेको थिएँ हैन, कोही उता उड्दैछ कोही यता यता यस्तो यस्तो। अनि यहाँ यो चाहिँ चार्जिङको लागि यो हो। यो माइक्रो लेन्स भइसक्यो, त्यो चाहिँ लाइनको लागि भोल्टेज जान्दा। अनि यहाँ बसेर चट्ट मोबाइल सोबाइल बनाइन्छ। यो मोबाइल डिस्प्ले खोल्नलाई यो हो डिसी मेसिन। अनि यतातिर छ यो सब कोही बनाउनलाई राखेको, कोही बनेको, कोही नबनेको सामान यो हो। यहाँ तल इन्भर्टर छ। अनि यो मेरो टचस्क्रिन, यहाँ चाहिँ डिस्प्ले हो। अनि त्यसपछि यता माथि पनि थोत्रो मात्र मोबाइलहरु छन्, सब लावारिस मोबाइलहरु भइसक्यो। अनि यहाँ तल चाहिँ यो चाहिँ मेरो म्युजिक सिस्टम हो, ड्याङ ड्याङ बजाउने। अनि यहाँ चाहिँ मोबाइल बनाउन राखेको मोबाइलहरु, कोही बनेको कोही नबनेको, कोही सामान पाएको कोही सामान नपाएको। अनि यस्तै गरी यता चाहिँ यो चाहिँ डिस्प्ले सिस्प्ले राख्ने भाडो यो भयो। अनि केही सामानहरु यहाँ तल, यहाँ चाहिँ टुटे फुटेको डिस्प्ले राख्ने, किनभने यो डिस्प्लेहरु पनि बिक्री हुन्छ क्या, बेच्न मिल्छ यो डिस्प्लेहरु, त्यही भएर यहाँ राखिन्छ झिकेर। अनि यो मेरो खानेबानी, यो पेट्रोल सफा गर्नको लागि। अनि यहाँनिर चाहिँ हामीसँग सानो पुन्तुरे मोबाइल छ। अनि एउटा पुलिस गाडी छ ब्याकअपको लागि हैन, केही भइहाल्यो भने ट्याक्क पुलिस टुणु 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 गरेर आउँछ। अनि यहाँ पुलिस यो सानो मोबाइलबाट फोन गर्ने, अनि यो सानो पुलिस गाडी स्याट आउँछ है, त्यस्तो सुविधा पनि छ गाइस। यति नै हो करिब करिब। अनि यहाँ बसेर स्याट दिसभरि काम गर्ने चाहिँ यही हो मैले गाइस है। यस्तो छ ल हेर्नुस् मेरो अफिस चाहिँ।